जिल्ला खेलकुद विकास समिति कञ्चनपुरले व्यवसायीलाई भाडामा दिएको जमिन मैदान बनाउनका लागि भन्दै फिर्ता लिएको छ माछा पालनका लागि भाडामा दिने सम्झौता तोडेर जमिन फिर्ता गरिए पनि पुरानै अवस्थामा छैन त्यहाँ बनाइएका पोखरी नसम्याई भाडावालाले जमिन छाडेका छन् अहिले जिल्ला खेलकुद विकास समिति र क्रिकेट सङ्घबीच जमिन कसले सम्याउने भन्ने विवाद छ कञ्चनपुरको कवडहल स्थित खेलकुद विकास समितिले भाडामा दिएको करिब सात बिघा जमिनको सम्झौता रद्द गरेको वर्ष दिन बितिसकेको छ माछा पाल्न दस वर्षका लागि भाडामा दिएको जमिन समितिले खेल मैदानका लागि आवश्यक परेको भन्दै पाँच अघि नै फिर्ता लियो सुरुमा जमिन खाली गर्न आलटाल गरेका भाडावालाले पोखरी नपुरिकनै छाडेका छन् पोखरी कसले पुर्ने भन्ने अन्यल रहेको खेलकुदका कर्मचारीको भनाइ छ जुन स्थितिमा जिल्ला खेलकुद विकास समितिसँग उसले जमिन लिएको थियो त्यो स्थितिमा उसले पुर्याउनु पर्ने उसको दायित्व तर अहिले आएर चाहिँ जिल्ला खेलकुद विकास समिति नभएको अवस्थामा होइन लिजबाट उसलाई बाहिर लिजबाट बाहिर गरियो र बाहिर गरियो खण्डमा तर वास्तविक के हुने भन्ने कुरा चाहिँ यो लगाउनु पर लगाउनु पर्ने पर्ने जिल्ला खेलकुद विकास समितिले नै हो तर जिल्ला खेलकुद विकास समिति आज आउला आउला भोलि भनेर हामी पनि पर्खिरहेका छौँ अनुसार मैदानमा बनेका संरचना भाडावालाले आफै हटाउनु पर्ने र पोखरी सम्याउनु पर्ने हो तर सम्झौता अवधि पुरा नभई बिचैमा छाड्नु परेका कारण पोखरी पूर्ण भाडावालाले मानेका छैनन् जसका कारण अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदान बनाउने गुरु योजनाको काममा समेत बाधा पुगेको छ पटक पटक यो खाल्डो भर्नको लागि कुरा गर्दा जिल्ला खेलकुद विकास समितिले आनाकानी गरिरहेको छ र आ क्रिकेटको लागि आएको बजेटलाई अब यो खाल्डोमा पुर्न हामी कञ्चन क्रिकेटसँगले सक्दैन खाल्डा भरान गर्नमा लाखौँ रुपियाँ लाग् लाग्दैछ त्यो पैसा कहाँबाट आउने हो प्रति बिघा वार्षिक पच्चिस हजार रुपियाँ आएका लागि भाडामा दिएको जमिन सम्याउन अहिले लाखौँ रुपियाँ खर्च हुने देखिएको छ गुरु योजना अनुसार क्रिकेट मैदानका लागि माटो भर्न मात्रै करिब नब्बे लाख रुपियाँ खर्च भइसकेको छ थप मैदानका लागि पोखरी कसले पुर्ने भन्ने अन्यल कायमै छ कान्तिपुर समाचारका लागि क्यामेरामा चिरायु थापाका साथ सिंह मुस्कान महेन्द्रनगर कञ्चनपुर